जय मसिया फेरि पनि टक्राउँदछु अनि यहाँको बीचमा बाइबल छ भने यहाँहरूले पल्टाउन सक्नुहुन्छ। योनाको दोस्रो पत्र अनि योनाको सुसमाचार पहिलो पत्र, योनाले पहिलो पत्र, दोस्रो र तेस्रो पत्र लेखेका छन्। अनि यसमध्येमा पनि यहाँको बीचमा चाहिँ विशेष गरी म दोस्रो पत्रलाई लिएर आएको छु। अनि यहाँ यसरी लेखिएको छ, एल्डरबाट चुनिएकी महिला र तिनका छोराछोरीहरूलाई जसलाई म साँचो प्रेम गर्दछु र मैले मात्र होइन तर सत्य चिन्ने सबैले पनि प्रेम गर्दछन्। अनि यो पत्रमा चाहिँ अब यो योनाले लेखेको पत्रमा चाहिँ प्राय यो पहिलो शताब्दीको भनेको 100 वर्ष यसु शून्यदेखि चाहिँ 100 वर्ष भइसकेको थियो। यसु संसारलाई छोडेर जानुभयो। 33 वर्ष उहाँ 30 वर्ष हुँदाखेरि प्रचार गर्नुभयो। 3 वर्षसम्म प्रचार गर्नुभयो। उहाँले प्रचार गर्नुभयो अनि 3 वर्षसम्म उहाँले प्रचार गर्नुभयो। अनि उहाँको प्रचारमा चाहिँ हामीले अनौठो कुराहरू पाउँछौँ, अचम्मको कुराहरू पाउँछौँ। उहाँ चाहिँ 30 वर्षसम्म चाहिँ एउटा साधारण व्यक्ति चाहिँ बस्नुभयो र जसै उहाँले यर्दन नदीमा बप्तिस्मा लिनुहुँदै थियो, त्यहाँ एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्। आज हाम्रो विचारमा चाहिँ धेरैचोटि चाहिँ यस्तो विचार आउने गर्छ कि हामीले परमेश्वरको चाहिँ महिमा आफ्नो जीवनमा चाहिँ प्रकट गर्नको निम्ति चाहिँ ठुलो मिसन गर्नुपर्छ होला, क्रुसेड गर्नुपर्छ होला, धेरै चाहिँ हामीले दुःख कष्ट गर्नुपर्छ होला भनेर हामी सोच्छौँ, सम्झन्छौँ। तर ठुलो कुरा चाहिँ यीशु ख्रीष्टले चाहिँ जब यर्दन नदीमा बप्तिस्मा लिँदै हुनुहुन्थ्यो, उहाँको कुनै पनि मिसनका कुराहरू चाहिँ हामी बाइबलमा पाउँदैनौँ। उहाँले एउटै काम गर्नुभएको चाहिँ के छ भन्दाखेरि परमेश्वरसँग सँगसँगै हिँड्नु, परमेश्वरको आज्ञा पालन गरेर हिँड्नु चाहिँ ठुलो कुरा छ। अनि पुरानो कुराहरूमा चाहिँ हामी हेर्छौँ भने हनोक चाहिँ परमेश्वरसँग दिनरात समय बिताएका कारण चाहिँ यति परमेश्वरको चाहिँ यति परमेश्वर सँगसँगै हिँडेको कारण चाहिँ जिउँदै स्वर्ग लिएर जानुभयो। न उनले पृथ्वीमा ठुला मिसनको काम गरे, न केही गरे, न उनले केही नै गरे मानिसहरूको बीचमा, न सेवकाई गरे, न कुनै मिनिस्ट्री थियो उनको। तर उनले एउटै काम के गरे भन्दाखेरि परमेश्वर सँगै हिँड्ने काम गरे। अनि यो सत्य, आज चाहिँ यो सत्य जान्नुपर्ने कुराहरू चाहिँ यहाँ छ। सत्य के छ? योनाको पुस्तकमा भन्छ, सत्यले चाहिँ यदि तिमीले सत्य जान्यौ भने चाहिँ तिमीलाई सत्यले चाहिँ स्वतन्त्र पार्दछ। अनि सत्य चाहिँ के हो भनेर त सत्य चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। उहाँ चाहिँ सत्य परमेश्वर हुनुहुन्छ। अनि यो पत्र चाहिँ को महिलालाई लेखियो भनेर चाहिँ कसैलाई पनि थाहा छैन अहिले। तर हामी यति जान्दछौँ कि ती चुनिएकी महिला थिइन्। चुनिएको भन्नाले चाहिँ ख्रीष्टमा विश्वास गरेकी थिइन्, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई चाहिँ मानेकी थिइन् र तिनका छोराछोरीहरू पनि थिए। अनि धेरै बाइबलविदको अनुसार
यी महिलाहरू चाहिँ को थिइन् भनेर चाहिँ हामी चिन्दैनौँ, तर यो पत्रमा लेखिएको चाहिँ महिला भनेर चाहिँ चुनिएको सबैलाई चाहिँ यो लागु हुँदछ। अनि कतिपय कुराहरू चाहिँ मण्डलीमा महिला पुरुष बीचमा पनि विभेद भएको पाउँदछौँ, तर यहाँ हामी चाहिँ परमेश्वरको वचनमा चाहिँ यो एल्डरबाट चाहिँ यहाँ कुराहरू पत्र चाहिँ आएको छ। अनि हामी पहिलो शताब्दीको मण्डलीमा हेर्छौँ भने चाहिँ त्यहाँ चाहिँ डिकनहरूले चाहिँ विशेष गरी डिकनहरूले चाहिँ प्रेरितको पुस्तकमा हेर्छौँ भने चाहिँ डिकनहरूले चाहिँ खानपानको व्यवस्था गरेको हामी पाउँदछौँ भने एल्डरहरूले चाहिँ परमेश्वरको चाहिँ वचन चाहिँ प्रचार गरेको हामी विशेष पाउँदछौँ। अनि यो कुराहरू चाहिँ हामीले प्रेरितको पुस्तकबाट हामी हेर्न सक्छौँ, मण्डली इतिहासबाट हामी हेर्न सक्छौँ। अनि दोस्रो पदमा जुन सत्य हामीभित्र छ र सदा सर्वदा हामीसँग रहनेछ त्यसैको खातिर तिमीहरूलाई प्रेम गर्दछौँ। अनि जुन सत्य चाहिँ हामीभित्र छ त्यो चाहिँ क्षणभरको होइन। आज यीशुलाई विश्वास गर्नु चाहिँ क्षणभरको कुराहरू चाहिँ होइन, यो चाहिँ अनन्तताको निम्ति रहेको छ। अनि धेरै मान्छेहरू चाहिँ आज कन्फ्युज छ, तिमीहरूले उद्धार र मुक्ति पायौ, के पायौ, क्रिस्चियन भयो भन्छौ, यो भयो त्यो भन्छौ। धेरै मान्छेहरूसँग चाहिँ आज जवाफ हुँदैन। कसैले तपाईँ र मलाई सोध्यो भने चाहिँ तपाईँ र मैले के जवाफ दिने? अनन्त जीवन भनेको के हो भनेर सोध्यो भने धेरैलाई अप्ठ्यारो पर्छ। के हो? अनि मुक्ति पाएको कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ हामीलाई त्यो भन्नलाई चाहिँ गाह्रो छ। जबसम्म हामी वचनलाई चाहिँ गहिरो अध्ययन गर्दैनौँ अनि तपाईँ र मैले मुक्ति पाएको अनुभव चाहिँ गर्दैनौँ, जब तपाईँ र मैले परमेश्वरलाई विश्वास गर्छौँ त्यही क्षण नै हामीले चाहिँ मुक्तिको अनुभव गर्छौँ। अनि आज हामीले अनुभव गरेका छैनौँ भने चाहिँ हामीले अनुभव गर्नुपर्छ। अनि हामीले भन्न सक्नुपर्छ जसरी पावलले भनेका थिए, जिउनु चाहिँ मेरो लागि ख्रिस्ट हो तर मर्नु चाहिँ मेरो निम्ति लाभ हो। आज यो भन्न सक्ने अवस्थामा चाहिँ तपाईँ र म हुनुपर्छ। किन भन्दाखेरि संसारमा जिउनु चाहिँ दुःख र कष्ट छ। हाम्रो यो जीवन सकिएपछि चाहिँ हामी कुन ठाउँमा पुग्छौँ त्यो डेस्टिनेसन चाहिँ पक्का छ। अनन्तताको घरमा, परमेश्वरको घरमा जान्छौँ भने चाहिँ हामीमा निश्चयता हुनुपर्दछ। यदि छैन भने आज तपाईँ र म चाहिँ निश्चित हुनुपर्ने बेला यो कुराहरू चाहिँ हामीले पक्का गर्नुपर्दछन्। अनि कसैले यूहन्ना सुसमाचार यूहन्ना 17:3 पढिदिनु होला। त्यहाँ अनन्त जीवन भनेको चाहिँ के हो भनेर लेखिएको छ। यूहन्ना 17:3 कसैले पाउनु भयो? जय मसी हुन्छ भाइ, म पढिदिनेछु 17:3। यहाँ म्युट अन गर्न नि त्यही कारणले हुन्छ, म पढिदिन्छु। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिन्नुन् र तपाईँले पठाउनु भएको येशू ख्रिस्टलाई चिन्नुन्। आमेन। आमेन। अनि आज अनन्त जीवन भनेको चाहिँ परमेश्वरलाई, येशू ख्रिस्टलाई जान्नु र उहाँलाई पठाउनु हुने पितालाई जान्नु चाहिँ सत्य रहेछ। अनि यो तपाईँ र मैले जानेको कारण चाहिँ आज समय चाहिँ यो सङ्गतिमा हामी बसिरहेका छौँ। अनि 3 पदमा यसरी लेखिएको छ, परमेश्वर पिता र पिताका पुत्र येशू ख्रिस्टबाट अनुग्रह, कृपा र शान्ति हामीसँग सत्यता र प्रेम रहनेछ। अनि सत्य चाहिँ उहाँ मात्र हुनुहुन्छ
अनि यो प्रेम चाहिँ हामीसँग रहिरहने छ। अनि आज तपाईँ र म पनि यहाँ 4 पदले भने चाहिँ है, तपाईँ र म सत्यको बाटोमा चल्छौँ, सत्यको बाटोमा हिँड्छौँ, अनि हामी परमेश्वरको आज्ञा पालन गर्छौँ भने चाहिँ जसले तपाईँ र मलाई सुसमाचार सुनाएको छ, जसले तपाईँ र मलाई सङ्गतिमा डोराइरहेको छ। अनि यहाँ 4 पदमा यसरी लेखेको छ, तिम्रा छोराछोरीहरूमध्ये कुनै कुनैलाई पिताबाट हामीले पाएको आज्ञा बमोजिम सत्यमा चलेका भेटाए र म ज्यादै आनन्दित छु। साँच्चै नै तपाईँ र म चाहिँ एउटा जब चाहिँ हामी मण्डली हुर्किँदै गरेको देख्छौँ, मण्डली बढ्दै गरेको देख्छौँ, तपाईँ र म साँचो विश्वासी हौँ भने चाहिँ यो कुराहरूले चाहिँ तपाईँ र मलाई आनन्द दिँदछ, आनन्द छर्दछ। अनि 5 पदमा यो पत्र लेख्नुको उद्देश्य चाहिँ अब उनले खोल्दैछन् बिस्तारै। पहिला अभिवादन गरेका छन्। पत्रको लेख्दाखेरि चाहिँ तपाईँ र मैले पत्रहरूलाई पढ्दाखेरि चाहिँ एउटा कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि, हामीले अहिले चिठी लेख्ने जमाना हरायो। पहिला चाहिँ म सानो छँदाखेरि चाहिँ चिठीहरू खुबै पढ्थेँ म। त्यो विदेशबाट पठाएको चिठीहरू अनि गाउँघरतिर पठाएको चिठीहरू एकदमै चिठीको चाहिँ महत्त्व थियो। अहिले चाहिँ इन्टरनेटको जमाना भएको कारण चाहिँ हामी कुरा गर्छौँ सिधै नै, तर चिठीको महत्त्व चाहिँ त्यो लामो समय लाएर चाहिँ आउँदथ्यो। अनि आउने मान्छेले चाहिँ त्यहाँ आफूले भनेको कुराहरू चाहिँ व्यक्त गर्न खोजेको कुराहरू चाहिँ एकदमै मिलाएर क्रमबद्धसँग चाहिँ राखेको हुन्छ। पहिलोचोटि चाहिँ त्यहाँ अभिवादन हुन्छ, अनि त्यसपछि त्यहाँ खुसी हुने कुराहरू हुन्छ। त्यस पछाडि पत्र लेख्नुको उद्देश्य के हो त, त्यो उद्देश्य आउँछ। अनि हालखबर सोध्ने कुराहरू हुन्छ, अनि त्यस पछाडि फेरि इन्डिङ गर्ने कुराहरू चाहिँ हुन्छ। 3वटा खण्डमा चाहिँ लेटर चाहिँ इन्ड हुन्छ। पहिला ग्रिटिङ्स हुन्छ, त्यसपछि मेसेज हुन्छ, त्यसपछि लास्टमा इन्डिङमा पनि ग्रिटिङ्स हुन्छ। अनि यही कारण चाहिँ तपाईँ र मैले कसैले पत्र पढ्छौँ भने चाहिँ यो कुरालाई विशेष ध्यान दिनुपर्छ। अनि 5 पदमा लेखेका छन्, अब हे महिला, मैले तिमीलाई एउटा नयाँ आज्ञा लेखेको होइन। यो आज्ञा चाहिँ नयाँ होइन भन्दैछन्, तर यही लेखिरहेको छु जो सुरुदेखि नै हामीसँग छ। हामी एउटाले अर्कासँग प्रेम गऱ्यौँ भने म तिमीलाई बिन्ती गर्दछु। अनि यो बिन्ती गर्नुपर्ने कारण के हुन्छ होला? तपाईँ र म सङ्गतिमा बस्नको निम्ति कसैले बिन्ती गर्नुपर्छ, कसैले बिन्ती गर्दैछ भने चाहिँ हामी सङ्गतिबाट टाढा भएका छौँ। तपाईँ र म प्रेमबाट टाढा भएका छौँ भने चाहिँ बिन्ती गर्नुपर्छ, प्लिज डोन्ट हेट द पिपल, प्लिज भनेर चाहिँ यो बिन्ती चाहिँ प्लिज भनेर चाहिँ लेखेको छ। अनि नयाँ कुनै आज्ञा दिएको होइन। अनि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ भनेर चाहिँ हामी जान्दछौँ। अनि हामीले चाहिँ प्रेम गरौँ, अनि उहाँको आज्ञा चल्नलाई चाहिँ बिन्ती गरेका छन् 5 र 6 पदमा। अनि प्रेमको अनुसरण गर्नुपर्दछ। अनि प्रेम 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 भनेर चाहिँ प्रेम के हो विषयमा चाहिँ 1 कोरिन्थी 13 अध्याय डल्लै एकदमै मजाले बिस्तारै पढ्नु भयो भने चाहिँ त्यहाँ थाहा गर्नुहुन्छ प्रेम चाहिँ के हो। त्यो खराबमा चाहिँ खुसी हुँदैन, अनि जुन कुरा चाहिँ सत्य छ त्यसमा चाहिँ प्रेम रमाउँदछ। अनि रोमीको पुस्तकमा नि पाउँछौँ हामीले प्रेम सम्बन्धी। विशेष चाहिँ कोरिन्थी 1 को 13 पढ्नु भयो भने चाहिँ 13 अध्यायमा चाहिँ पुरै प्रेमको विषयमा चाहिँ विशेष गरी लेखेको छ। अनि यो प्रेम गर भन्नुको पछाडिको तात्पर्य पनि यहाँ छ। 7 मा हेर्छौँ भने चाहिँ यो पत्र लेख्नुको उद्देश्य खुल्दैछ। उनले आज्ञा दिएको होइन, यो पहिल्यैदेखि नै छ। यसै कारणले गर्दाखेरि चाहिँ अब किन प्रेम गर्नु आवश्यक छ भनेर चाहिँ यहाँ प्रश्नाउँदैछन्। किनकि भ्रम पार्नेहरू धेरैजना संसारमा आएका छन्, जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भने स्वीकार गर्दैनन्। यस्तो व्यक्ति नै छली र ख्रीष्ट विरोधी हो।
होशियार रहो, जुन कुराको निम्ति तिमीहरू काम गरिरहेका छौ त्यो गुमाउने होइन तर पुरा इनाम पाउने हो। अनि यो कति सुरुदेखि नै मण्डलीलाई चाहिँ झुटो शिक्षाहरूले चाहिँ चपेटामा पार्ने काम गरिरहेको छ। आज पनि गरिरहेको छ, भोलि पनि गर्नेछ। यो त्यति बेला पनि थियो, अहिले पनि छ र ख्रीष्टको आगमन नभइन्जेलसम्म चाहिँ यो भइ नै राख्नेछ। अनि छलीका आत्माहरू चाहिँ त्यो पहिलो शताब्दीमै आइसकेका थिए। अनि यूहन्नाले चाहिँ परमेश्वर येशू ख्रीष्टलाई चाहिँ आफ्नै आँखाले देखेका थिए। अनि त्यो व्यक्ति जसले चाहिँ परमेश्वरलाई बोरी उठाएर देखेको थियो, जो व्यक्ति येशू ख्रीष्टलाई क्रुसमा टाँगेको देखेको थियो, त्यो मान्छेको विश्वास कस्तो थियो होला। परमेश्वर चाहिँ मृत्युबाट चाहिँ बोरी उठ्नु भएको जसले देखेको थियो त्यो विश्वास चाहिँ कति बलियो थियो होला। अनि त्यही भएर त येशू ख्रीष्टले भन्नुभयो, धन्य मलाई नदेखेर पनि विश्वास गर्नेहरूलाई धन्यको भन्नुभएको छ। आज तपाईँ र मैले येशू ख्रीष्टलाई देखेनौँ, यसकारण तपाईँ र म धन्य भएका छौँ, उहाँलाई विश्वास गर्न सकेका छौँ, जुन थोमाले चाहिँ गर्न सकेका थिएनन्। अनि यही कुराहरू चाहिँ आज तपाईँ र मैले देख्छौँ, कति मानिसहरू चाहिँ कस्तो पीडामा बसेर छटपटिएर दुःख पाएर चाहिँ अनेक कुराहरूबाट चाहिँ छुटकारा पाएर चाहिँ येशू ख्रीष्टलाई पाउँदछन्, विश्वास गर्दछन्, ग्रहण गर्दछन्। अनि जब सबै कुरा ठिक हुन्छ, परमेश्वरबाट टाढा भइजान्छन्, उहाँको वचनदेखि उहाँको सङ्गतिदेखि चाहिँ टाढा टाढा हुँदै जान्छन्। टाढा भइसके पछाडि चाहिँ अनि इनाम चाहिँ गुमाउने हुँदै जान्छ मान्छेहरू। अनन्त जीवन के हो? बिर्सी पठाउँछ। सबै धर्म उस्तै रहेछ, क्रिस्चियन भन्यो भने उस्तै रहेछ, यो केही होइन रहेछ, यो मण्डलीमा पनि यस्तै रहेछ, यता गए पनि उस्तै रहेछ, जता गए पनि उस्तै रहेछ। त्यो भावना चाहिँ नबुझेर हो। अनन्त जीवन चाहिँ के हो भन्ने कुरै बुझेन, मुक्ति पाउनुको अर्थै बुझेन। अनि आज तपाईँ र म चाहिँ यो इनाम गुमाउने होइन, जुन तपाईँ र मैले मुक्ति पाएका छौँ त्यो मुक्तिलाई गुमाउने होइन। अनि हाम्रो मुक्तिको चिन्ह चाहिँ यही हो। जसरी येशू ख्रीष्टलाई चाहिँ सतावट, खेदो, विरोध गरेको छ, आज तपाईँ र मलाई पनि विरोध भइरहेको छ। विभिन्न ठाउँहरूबाट, विभिन्न कोणहरूबाट, विभिन्न क्षेत्रहरूबाट चाहिँ भइरहेको छ। अनि 9 पदमा यसरी लेखेको छ, ख्रीष्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिससँग परमेश्वर हुनुहुन्न, तर यस सिद्धान्तमा स्थित रहनेसँग पिता र पुत्र दुवै हुनुहुन्छ। यदि कोही तिमी कहाँ आएर यो सिद्धान्त ल्याएन भने घरमा स्वागत नगर्नु, त्यसलाई अभिवादन पनि नगर्नु, किनकि त्यसलाई अभिवादन गर्ने त दुष्टको कामहरूमा सहभागी हुन्छ। आज धेरै मानिसहरू चाहिँ डिस्कस गर्ने अनि झुटो शिक्षाको मान्छेहरूलाई चाहिँ बोलाउने, गफसफ गर्ने यो कुराहरू चाहिँ गरिरहेको पाइँदछ। अनि यो कस्तो अभिवादन हो? कस्तो हुन्छ भन्दाखेरि म एउटा उदाहरण दिन्छु। मेरो छिमेकी अङ्कल हुनुहुन्थ्यो, मलाई चाहिँ झुटो शिक्षाका मान्छेहरूलाई चाहिँ बोलाउने, चिया खाने, उनीहरूको विचार चाहिँ के रहेछ भनेर चाहिँ बुझ्न मन लाग्यो। अनि नोट सक्कली हो कि नक्कली हो, कुनै पनि पैसा तपाईँले छुट्याउने कुरा चाहिँ तपाईँले सक्कली नोट चाहिँ अध्ययन गर्नुपर्छ। तपाईँको देशमा भएको मुद्रा चाहिँ सक्कली नोट चाहिँ कस्तो हुन्छ त्यो चाहिँ अध्ययन गर्नुपर्छ। सक्कली के हो भनेर तपाईँले थाहा पाउनु भयो भने चाहिँ
त्यो नक्कली चाहिँ सुनि बित्तिकै तपाईँलाई थाहा लाग्छ। यदि तपाईँले नक्कली नोट अध्ययन गर्नुभयो भने चाहिँ सक्कली नोट चाहिँ छुटाउन गाह्रो पर्छ। त्यस्तै हुन्छ यहाँ झुटो ख्रिस्टलाई चाहिँ कसैले यो सिद्धान्त ख्रिस्टको सिद्धान्तभन्दा बाहिरको ख्रिस्टलाई चाहिँ कसैले विश्वास गर्छ भने चाहिँ म चाहिँ विचार भन्छु उनले साँचो प्रभु येशू ख्रिस्टलाई चिन्दैन। कस्तो डरलाग्दो कुरा छ। आज धेरै मान्छेहरू चाहिँ दुःख लाग्छ भन्नु पर्दाखेरि कुरानको येशू ख्रिस्टलाई खोजिरहेको छ। अनि हिन्दू धर्मशास्त्रमा चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ भनेर प्रचार गरिरहेको छ। आज तपाईँहरू मैले जान्नुपर्छ गड अफ बाइबल यो बाइबलमा हुनुभएको परमेश्वर चाहिँ त्यहाँ हुनुहुन्न। जुन परमेश्वरलाई तपाईँहरू म विश्वास गर्दैछौँ, जुन परमेश्वरलाई तपाईँहरू म पुज्दैछौँ, त्यो परमेश्वर चाहिँ त्यहाँ हुनुहुन्न। त्यहाँ खोज्छौँ भने चाहिँ हामी भ्रममा पर्छौँ। त्यहाँबाट हामी प्रचार गर्छौँ भने चाहिँ हामी लाजमा पर्छौँ। यो कुरा तपाईँहरू मैले बुझेन भने चाहिँ धेरै अप्ठ्यारो अवस्थामा हामी पुग्छौँ। बाइबलको येशू ख्रिस्ट चाहिँ बाइबलमा मात्रै हुनुहुन्छ। उहाँ पुरै ब्रह्माण्डमा राज्य गर्ने परमेश्वर चाहिँ यो बाइबलमा मात्रै जानकारी छ। आज धेरै मानिसहरू चाहिँ बाइबलभन्दा बाहिर गएर चाहिँ प्रचार गरेको कारण चाहिँ अनि धेरै हामीलाई चाहिँ अहिले अप्ठ्यारो पारिरहेको छ। तपाईँहरू मैले सुसमाचार चाहिँ कुरानबाट पाएनौँ, हिन्दू धर्मका शास्त्रहरूबाट पाएनौँ, हामीले सुसमाचार चाहिँ केवल बाइबलबाट पायौँ। अनि तपाईँहरू मैले बाइबलका परमेश्वरलाई चाहिँ विश्वास गरेका छौँ, ग्रहण गरेका छौँ, जसले चाहिँ हामीलाई उद्धार र मुक्ति दिनुभएको छ। आज यो कुरालाई छोडेर चाहिँ हामी बाइबल अध्ययन गर्न छोडेर चाहिँ अनि हामी संसारको कुरामा अनि संसारका देवी देवताहरूसँग चाहिँ हाम्रो परमेश्वरलाई दाँच्न पुग्छौँ। यो चाहिँ एकदमै गलत कुरा हो। त्यहाँ चाहिँ यसो लेखिएको छ अरे, उसो लेखिएको छ अरे, हामी स्पष्ट भएर पढौँ। हाम्रो परमेश्वर चाहिँ हामीलाई प्रकाश दिनुहुने चाहिँ परमेश्वर चाहिँ यहाँ बाइबलमा मात्रै हुनुहुन्छ। अनि बाइबलको परमेश्वरलाई छोडेर चाहिँ हामी दायाँ बायाँ नलागौँ अनि हामी झुटाहरूको सङ्गतमा पनि नपरौँ। आज झुटाहरू चाहिँ बाहिरबाट आउँदैन, भित्रैबाट आउँछ। आज धेरै डिमोनिसनहरू चाहिँ जन्मिरहेको छ। आज धेरै धेरै झुटो शिक्षाहरू, यति झुटो शिक्षा आइसक्यो कि सत्य शिक्षा नै के हो भनेर हामी ओहो भनेर चाहिँ हामी अप्ठ्यारो अवस्थामा पुगिसकेका छौँ। आज तपाईँहरू मैले चाहिँ बाइबल परमेश्वरको सत्य वचनले चाहिँ हामीलाई के सिकाउँछ त्यो जान्न आवश्यक भइसकेको छ। कतिचोटि चाहिँ परमेश्वरको वचनलाई बङ्ग्याउँदै आत्मिकी पिता बन्नुपर्ने अनि पार्टनरसिप गर्नुपर्ने मुक्ति पाउनको निम्ति वास्तवमा यी कुराहरू चाहिँ हामी बाइबल नपढेकै कारण चाहिँ हामीले यो कुराहरू आउँछ। अनि दशांशको कुरामा विवाद हुने। वास्तवमा हामीले एउटा सरकार चेन्ज गर्छौँ, चुनाव गर्छौँ, परिवर्तन गर्छौँ, व्यवस्थालाई परिवर्तन गर्छौँ भने चाहिँ हामी के गर्छौँ, अझ धेरै विकासको कुराहरू, अझै धेरै सुविधा चाहिँ हामी जनताले पाऊँ भन्ने कुराहरू चाहिँ गर्छौँ र अझै धेरै चाहिँ हामी स्वतन्त्र भएर बाँच्न सकौँ भनेर चाहिँ पाउँदछौँ। यसको अर्थ यो होइन कि हामी गलत काम गरेर बाँचौँ। यही कुरा हो। दशांशको नियम चाहिँ पुरानो करारमा दिएको थियो अनि नयाँ करारको विश्वासीहरूलाई चाहिँ त्योभन्दा बेसी एक्सपेक्टेसन गरिएको छ। त्यो पैसाको कुरा मात्रै होइन, धेरै कुराहरू छन् हामीले दिनुपर्ने, परमेश्वरलाई चढाउनु पर्ने कुराहरू। अनि यसमा हामीले ध्यान दिनु आवश्यक छ। अनि दुष्टहरू चाहिँ
यिनीहरूलाई चाहिँ हामीले अभिवादन पनि नगरौँ भनेको छ। किनभने हामीलाई चाहिँ त्यही कुरा लिएर आउँछ, बाइबलै लिएर आउँछ, जय मसीह पनि भन्दैन, अनि तपाईँले गरेको मानेको ईश्वर त यो होइन, यो त्यो यस्तो हो त्यस्तो हो भनेर आउँछ। अनि पिताको नाम चाहिँ यहोवा भयो, पुत्रको नाम चाहिँ येशू ख्रीष्ट हो, अनि पवित्र आत्माको नाम चाहिँ के भनेर चाहिँ सोध्न पनि आउन सक्छ। आत्माको नाम पवित्र आत्मा हो। परमेश्वरको आत्मा पवित्र आत्मा हुनुहुन्छ, उहाँको अरू नाम छैन। उहाँको अर्को पर्यायवाची शब्द चाहिँ शक्तिको आत्मा भनेर चाहिँ उहाँलाई पुकारिएको छ। अनि भ्रममा नपर्नुहोस्। कसैले सोध्छ भने चाहिँ ल तपाईँ र म डिस्कस नगरौँ। अनि आज तपाईँ र मैले चाहिँ झुटो शिक्षासँग चाहिँ म लड्छु, म चाहिँ अब यसरी गर्छु उसो गर्छु। तपाईँ झुटो शिक्षासँग के बहस गर्नुहुन्छ, जससँग जीवन उनीहरूले चाहिँ सत्यलाई भुलेर चाहिँ गइसकेका छन्। तपाईँ वास्तवमा इन्काउन्टर हुन्छ भने सोध्नुहोस्, बाइबलमा 66वटा पुस्तक छ, 66वटा पुस्तकको नाम थाहा छ भनेर सोध्नुहोस्। किन धेरै झुटो शिक्षाको मानिसहरूलाई थाहा नै हुँदैन। आज तपाईँ र मलाई थाहा छैन भने अब कण्ठ गर्न सुरु गरौँ, लाजमा नपरौँ, अनि भन्नुहोस् पहिला बाइबलमा कतिवटा पुस्तक छन् फर्र पढ्न सक्ने हो अनि कुरा गरौँला भन्नुहोस्। तपाईँ लाज हुँदैन त्यसमा। अनि येशूले भन्नुभएको 7वटा बानीहरू के छन् यूहन्नाको पुस्तकमा? म जीवनको ज्योति हुँ, म बाहेक चाहिँ पिता कहाँ कोही जाने छैन। यी महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँ र मैले लाइफ लाइनका कुराहरू चाहिँ कण्ठ गरेर राखौँ। यी पदहरूलाई चाहिँ हामी कण्ठ गरौँ। अनि येशूले गर्नुभएको कुराहरूलाई भनौँ। अनि उनीहरू 2-4वटा पद लिएर आउँछन् तपाईँ र म कहाँ अभिवादन गर्दै, अथवा चिनेको भरमा आउँदछन्, हाम्रो मण्डलीमा पनि आउँदछन्। यस्तो अवस्थामा चाहिँ तपाईँ र मैले चाहिँ यो कुरा गऱ्यौँ भने चाहिँ उनीहरू पहिल्यै तर्केर भाग्छन्। ओहो, यहाँ चाहिँ हामी बस्नु हुँदैन। अब जहाँ कमजोर विश्वासी छ, जहाँ कमजोर छ, अनि त्यहीँ मात्रै यस्ता कुराहरूले चाहिँ हामीलाई एट्याक गर्दछ। तपाईँ र म आज बलियो हुने भनेको चाहिँ परमेश्वरको वचनमा हो। सत्य कुरालाई चाहिँ जान्नु अनि त्यसलाई चाहिँ पक्रेर बस्नु। अब एउटा गहिरो कुरा चाहिँ म तपाईँहरूको बिचमा भन्छु। अहिले लकडाउनको समय छ, संसारभरि चाहिँ लकडाउन चल्दैछ, अनि कतिपय ठाउँमा काम गरिराख्नु भएको छ। यो चाहिँ एउटा प्र्याक्टिस हो। अब तपाईँले प्रकाशको पुस्तक पढ्नुहुन्छ भने त्यो एउटा चिन्ह नभइकन चाहिँ किन्न नै पाउँदैन, खान नै पाउँदैन, बाँच्न नै पाउँदैन भनेको छ। प्रकाशको पुस्तक त्यो चिन्हको नाम चाहिँ 666 भनेको छ। एउटा यो प्र्याक्टिस पनि हेर्नु, सबै बन्द भएको छ। यो एन्टी क्राइस्ट आउने चाहिँ एउटा रियल्स पनि हो। अनि हामी तयारी भएर परमेश्वरलाई चाहिँ त्यो महिमामा ऱ्याप्चरमा भेट्ने पनि यो तयारीको अवस्था हो। 2वटा कुराको तयारी हुँदैछ हाम्रो बिचमा। एउटा ख्रिस्ट विरोधी पनि जन्मदैछ, अनि यो सँगसँगै चाहिँ ख्रिस्टमा आज तपाईँ र म चाहिँ तयार भएर चाहिँ बस्नुपर्ने अवस्था पनि छ। ऱ्याप्चरको टाइम नजिकै आएको चाहिँ पाउनुहुन्छ। जस्तै हामी बाइबल पढ्छौँ, अध्ययन गर्छौँ, कुन बेला कतिखेर हुन्छ हामीलाई थाहा छैन, तर समय नजिक आइसकेको छ। अनि परमेश्वरको वचनले भन्छ, अनि जागा रहो। अनि 12 पदमा म आइपुगेँ। अनि मैले तिमीहरूलाई लेख्नु त धेरै छ, तर कागज र मसीले ती लेख्न चाहन्न। लेख्नु चाहिँ धेरै कुराहरू छ, यति धेरै कुराहरू छ कि
तर म त्यो कागज र मसीले लेख्न चाहन्न भन्नुको अर्थ चाहिँ उनले हाम्रो लागि चाहिँ प्रार्थना गरेको हुनसक्छ, यो महिलाहरूको निम्ति चाहिँ प्रार्थना राखेको हुनसक्छ, अनि मण्डलीको निम्ति प्रार्थना गरेको हुनसक्छ। अनि नचाहनुको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ तर तिमीहरूको आनन्द पूर्ण होस् भने म तिमीहरूलाई तिमीहरू कहाँ आउने र आम्ने सामने भएर कुरा गर्ने आशा गर्दछु। अनि एउटा इक्जाम्पल चाहिँ यहाँ हाम्रो बिचमा चाहिँ एउटा इक्जाम्पल म राख्छु, एउटा उदाहरण राख्छु। एउटा मानिसको दुईवटा छोराहरू थिए। अनि एउटा छोरा चाहिँ पहिलो जेठो छोरा चाहिँ एकदमै आज्ञाकारी, उसले चाहिँ आफ्नो बुबासँग चाहिँ पूर्ण समय चाहिँ बिताउँदछ, अनि बुबाले जे भन्दछ त्यही मान्दछ। अनि अर्को छोरा चाहिँ फटा छ, चकचक गर्छ, अनि यताउता काम गर्छ, अनि भनेको मान्दैन। अनि दोस्रो छोरालाई देख्ने मानिसहरूले चाहिँ यसको बाउ को हो यस्तो भन्छ। अनि त्यो बाउले भन्छ मै हो। अनि पहिलो छोरा देख्ने मान्छेलाई चाहिँ भन्छ यसको पिता चाहिँ कस्तो होला, यसलाई कसरी हुर्काएको होला। अनि त्यो पिताले भन्छ मै नै हो। वास्तवमा हामीले परमेश्वरको नाउँलाई चाहिँ असल बनाउने कि खराब बनाउने हाम्रै हातमा छ। उहाँ त एउटै हुनुहुन्छ। अनि तपाईँ र मेरो कर्तव्य हो उहाँलाई असल तरिकाले चिन्ने कि खराब तरिकाले चिनाउने। अनि यसरी नै योनाले सामुन्ने भेटेर चाहिँ प्रष्ट कुराहरू गर्ने, यो झुटाको विषयमा चाहिँ अझ कुरा गर्ने उनले लेखेर चाहिँ भन्नुभन्दा पनि भेटेरै यो कुराहरू चाहिँ अझ स्पष्ट गर्न चाहन्थे। अनि जुन आउने दिनहरूको निम्ति चाहिँ मण्डली तपाईँ र मलाई चाहिँ तयार पार्नलाई चाहन्थे र पवित्र आत्माले यो कुराहरू चाहिँ जति जान्न आवश्यक थियो त्यति मात्रै उहाँले लेख्न लगाउनु भयो। अनि यहाँ त्यो छुनिएको महिलाको बहिनी र छोराछोरीहरूले तिमीलाई अभिवादन पठाएको छन् भनेको छ। अनि यहाँ चाहिँ अन्तिम शब्दमा चाहिँ लेखेको छ। अनि त्यहाँ चाहिँ योनाको सेवा गर्ने कुनै महिला हुनुपर्छ जसको छोराछोरीले पनि ती महिलाहरूलाई चिन्दछन्, जसको बारेमा चाहिँ हामीले कसैको विषयमा चाहिँ गवाई दियौँ, अनि त्यो गवाई सुनेर चाहिँ हामीले आशिष पायौँ। अनि त्यो आशिष पाएपछि मेरो पनि जोइ मसी लगिदिनु है भनेर चाहिँ कसले भन्छ भने चाहिँ अनि यो जोइ मसीको कोसेली, प्रेमको स्वरूपको कोसेली यो चाहिँ आएको छ। अनि कसैको निम्ति हामी प्रार्थना गर्छौँ, दुःखलाई सम्झेर हामी प्रार्थना गर्छौँ। अनि त्यो कुराहरूबाट उसले छुटकारा पाउँछ, अथवा हामीले त्यो व्यक्तिलाई चिन्यौँ भने चाहिँ हामी जोइ मसीको अभिवादन चाहिँ हामी कसैलाई पठाउँदछौँ। अनि पत्रमा चाहिँ यसरी लेखिएको छ। अनि आजको वचनमा चाहिँ हामीले जान्नुपर्ने कुराहरू चाहिँ सत्य के हो, अनि अनन्त जीवन के हो, झुटो कुराहरूबाट चाहिँ हामी टाढा बसौँ, आफैलाई तयारी गरौँ र परमेश्वरमा चाहिँ अटल भएर बसौँ। हामी इनाम पाउने हौँ, इनाम गुमाउने हो, प्राइज गुमाउने अथवा हाम्रो अनन्तको जीवन गुमाउने होइन, तर हामी चाहिँ अनन्त जीवन पाउने हौँ भनेर चाहिँ बुझ्न सकौँ। हुन्छ, यो वचनलाई म यहीँ राख्नेछु। परमेश्वरको महिमा भएको होस्। मलाई आशा छ यहाँहरूले पनि केही न केही बुझ्नु भएको छ। हुन्छ, जय मसी। फेरि पनि समय लिनु होला।